जर्ज अहिले त्यतिबेला आफ्नी आमाले भनेको झलझल्ती सम्झिरहेका छन्। उनलाई आमाले त्यो साँझ आफ्ना खेलौना जम्मा पार्न भनेकी थिइन्। भोलि नयाँ देशमा नयाँ भाषा सिक्न जान लागेको बताउँदै उनलाई आमाले ढाँटिरहेकी थिइन्। तर अन्त्यमा उनले कुनै खेलौना लैजान पाएनन्। उनलाई सिल गरिएको सुटकेसमा आवश्यक वस्तुहरू मात्र बोक्न अनुमति दिइएको थियो। कतिपय बालबालिकाहरूले त केही पनि लान पाएका थिएनन्। त्यसपछि मारियाले जर्जलाई बर्लिनको फ्रेडरिक स्ट्याक स्टेसनमा लगिन्, जहाँ जर्ज जस्तै बेलायत जाने प्रयास गरिरहेका अन्य बालबालिकाले भरिएको रेल उपस्थित थियो। त्यतिबेला सबै बालबालिका आफ्ना अभिभावकहरूबाट बिछोडिँदै थिए, तर यस्तो किन भइरहेको छ भन्ने जर्जलाई कुनै जानकारी नै थिएन। जर्जले उनकी आमालाई प्लेटफर्मबाट हात हल्लाइरहेको देखिरहेका थिए, तर उनकी आमाले भने जर्जलाई देख्न सकिरहेकी थिएनन्, किनकि रेल खचाखच थियो। आमाले आफूलाई अन्तिम पटक कति बेला देखिन् भन्ने पनि जर्जलाई थाहा थिएन। आखिर किन जाँदै थिए त जर्ज लन्डन? उनको त्यो यात्रालाई अहिले किन स्मरण गरिँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नाजी जर्मनीको होलोकास्टबाट बाँचेका एकजना 6 वर्षे बालकले त्यसको 85 वर्षपछि गरेको बर्लिन यात्राका बारेमा विशेष चर्चा गर्नेछौँ। हमासको आक्रमणपछि इजरायलको जवाफी कारबाहीका कारण गाजामा हालसम्म 10,000 भन्दा बढीको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 4,000 भन्दा बढी बालबालिका रहेका छन्। यसको अर्थ लगभग हरेक 10 मिनेटमा एक बालबालिकाको हत्या भइरहेको छ। ठूलो संख्यामा बालबालिकाका विद्यालय र घरहरू ध्वस्त भएका छन्। सामाजिक सञ्जाल यस्ता तस्बिरले भरिएका छन्। यी रिपोर्टहरूका बीचमा इजरायलका एक बालक 86 वर्षपछि जर्मनी फर्किएका छन् र हिटलरको नरसंहारबाट बच्नका लागि 6 वर्षको उमेरमा सुरु गरेको यात्रा पुनः स्मरण गर्दैछन्। इजरायल हमास द्वन्द्वले मानिसहरूलाई कसरी असर गर्छ भन्ने देखाउन यो प्रतिनिधि कथा हुन सक्छ, त्यसमा पनि अझ विशेष गरी बालबालिकाहरूका लागि। जब एकजना पसलले फुटपाथबाट यहुदी विरोधी चित्र हटाउने प्रयास गरिरहेका थिए, तब 50-60 जना मानिसको भिडले उनलाई नराम्रोसँग जिस्काइरहेको थियो। यो सन् 1938 नोभेम्बरमा नाजीहरूले गरेको यहुदीहरूको नरसंहारपछि बर्लिनको आफ्नो अपार्टमेन्ट बाहिर 6 वर्षीय बालक जर्ज सेफीले देखेको दृश्य हो। उनै जर्ज अहिले 92 वर्षका भएका छन् र इजरायलमा बस्छन्। उनी भन्छन्, यो तस्बिर अझै पनि मेरो दिमागमा छ। उनी केटाकेटीमै आमा बाबु बिना नाजी जर्मनीबाट भागेका थिए। उनी त्यो आक्रमणपछि बेलायत लगिएका करिब 10,000 यहुदी बालकहरूमध्ये एक थिए। त्यसलाई ब्रिटिस किन्डर ट्रान्सपोर्ट प्रोग्रामका नामबाट चिनिन्छ। जर्ज अहिले नाजी जर्मनीबाट भागेका आफ्ना सम्झनाहरू ताजा बनाउन नरसंहारको 85औं वार्षिकोत्सवका लागि बर्लिन पुगेका हुन्। उनले बर्लिनको सनबर्गको हफ्टस्प्रेसमा रहेको आफ्नो घर बाहिर भत्किएका पसलहरू सम्झेका छन्। त्यो हत्याकाण्डपछि उनलाई केही दिन घर बाहिर ननिस्कन भनिएको थियो। यहुदीहरूको पूजास्थल समेत रहेको आफ्नो स्कुल जलाइएको थाहा पाएपछि उनी निकै विक्षिप्त भएका थिए। तर यस्तै घटना जर्मनीभर भइरहेको छ भन्ने उनलाई थाहा थिएन। त्यसो त उनलाई आफ्नो जीवन सधैँका लागि परिवर्तन हुँदैछ भन्ने कुनै अनुमानसम्म पनि थिएन। सन् 1938 नोभेम्बर 9 तारिख राति नाजीहरूको भिडले देशभर वितण्डा मचायो। यहुदीका पसल र घर ध्वस्त भए। जर्मनीको सिनेगङ्ग प्राय जलाइएको थियो। 91 यहुदीहरूको हत्या गरिएको थियो भने 30,000 यहुदीहरूलाई यातना शिविरमा पठाइएको थियो। तर जर्जकी आमा मारियालाई भने त्यहाँ के भइरहेको छ भन्ने राम्ररी जानकारी थियो। त्यसैले उनले जर्जलाई एक्लै सुरक्षित रूपमा बेलायत पठाउने निर्णय गरिन्। यसलाई नोभेम्बर नरसंहार वा क्रिस्टल नाचट पनि भनिन्छ। यो घटनापछि हिटलरले यहुदीमाथि गर्ने ज्याजतीमा अर्को मोड आयो। त्यो हिंसापछि जर्मनीमा बस्ने यहुदीहरूले आफू एकदमै असुरक्षित रहेको महसुस गर्न थालेका थिए। त्यसपछि सक्नेहरूले देश छोडे भने त्यसो गर्न नसक्नेहरूले आफ्ना छोराछोरीलाई सुरक्षित स्थानमा पठाउने प्रयास गरे। सन् 1939 जुलाईमा मारियाले जर्जलाई किन्डर ट्रान्सपोर्टमा पठाउन सफल भइन्। जर्ज अहिले त्यतिबेला आफ्नी आमाले भनेको झलझली सम्झिरहेका छन्। उनलाई आमाले त्यो साँझ आफ्ना खेलौना जम्मा पार्न भनेकी थिइन्। भोलि नयाँ देशमा नयाँ भाषा सिक्न जान लागेको बताउँदै उनलाई आमाले ढाँटिरहेकी थिइन्। तर अन्त्यमा उनले कुनै खेलौना लैजान पाएनन्। उनलाई सिल गरिएको सुटकेसमा आवश्यक वस्तुहरू मात्र बोक्न अनुमति दिइएको थियो। कतिपय बालबालिकाहरूले त केही पनि लान पाएका थिएनन्। त्यसपछि मारियाले जर्जलाई बर्लिनको फ्रेडरिक स्ट्याट स्टेसनमा लगिन्, जहाँ जर्ज जस्तै बेलायत जाने प्रयास गरिरहेका अन्य बालबालिकाहरूले भरिएको रेल उपस्थित थियो।
त्यतिबेला सबै बालबालिका आफ्ना अभिभावकहरूबाट बिछोडिँदै थिए। तर यस्तो किन भइरहेको छ भन्ने जजलाई कुनै जानकारी थिएन। जजले उनकी आमालाई प्लेटफर्मबाट हात हल्लाइरहेको देखिरहेका थिए, तर उनकी आमाले भने जजलाई देख्न सकिरहेकी थिएनन्, किनकि रेल खचाखच थियो। आमाले आफूलाई अन्तिम पटक कति बेला देखिन् भन्ने पनि जजलाई थाहा थिएन। मारियालाई सन् 1943 मा आश्विट्स यातना शिविरमा लगियो र त्यहाँ पुगेको केही घण्टामै उनको हत्या गरिएको थियो। उता बेलायत लगिएका यहुदी बालबालिकाहरूलाई धर्मपुत्रका रूपमा ग्रहण गर्न थालियो। किन्नर ट्रान्सपोर्ट योजनालाई बेलायती सरकारको समर्थन थियो, तर यो गैर सरकारी संस्थाहरूको चन्दा र स्वयंसेवकहरूमा निर्भर थियो। बेलायती सरकारले बालबालिकालाई भिसा लिनु नपर्ने सहुलियत दिएको थियो, तर उनीहरूका आमा बाबुलाई भने त्यो सुविधा थिएन। उनीहरूमध्ये अधिकांश बालबालिकाका आमा बाबु होलोकास्टमा मारिएका थिए। भागेका बालबालिका सुरक्षित रूपमा बेलायत पुग्न निकै कठिन थियो। त्यसमाथि पनि कहिल्यै नभेटेका र भाषा पनि नबुझिने परिवारको छनौटमा पर्नु झनै दुःखको कुरा थियो। जर्ज सम्झन्छन् त्यो वास्तवमै गाईबस्तुको बजार जस्तै थियो। यदि तपाईँ सुनौलो कपाल र नीलो आँखा भएकी 4-5 वर्षीय बालिका हुनुहुन्थ्यो भने तपाईँले राम्रो परिवार फेला पार्नुहुन्थ्यो। यदि तपाईँ 17 वर्षीय किशोरी हुनुहुन्थ्यो भने नाक बाङ्गो भए पनि कसैले सस्तो घरेलु नोकरको रूपमा ग्रहण गर्दथ्यो। कि त राम्रो परिवार पाउन उनीहरूको भाग्य नै राम्रो हुनु पर्दथ्यो। आफूलाई कसले धर्मपुत्र बनाउँदैछ भन्ने कसैले अनुमान लगाउन सक्दैनथ्यो। धर्मपुत्र बनाइएका केही बालबालिकाले पछि आफूहरू भावनात्मक वा शारीरिक दुर्व्यवहारको शिकार हुनु परेको बताएका थिए। अब तपाईँको मनमा पनि लागिरहेको होला कि जर्ज आखिर यो उमेरमा किन बर्लिन आए त? बर्लिनमा रहेको जज पढेको स्कुलको खेल मैदानमा होलोकास्टमा मारिएकाहरूको स्मारक बनाइएको छ, जसमा जजकी आमा मारियाको स्मारक पनि छ। अहिले जर्ज त्यही स्कुलका 11 वर्षका बालबालिकाहरूलाई आफ्नो जीवन कथा सुनाउन आएका हुन्। स्कुलका बालबालिकाहरूले जजलाई उपहार पनि दिए। त्यो यस्तो उपहार थियो जसले जजलाई निकै भावुक बनायो। उपहार स्वरूप एउटा सानो बाकसमा टाइलका केही टुक्रा थिए। त्यो उतिबेला नरसंहारमा जलाइएको उनकै विद्यालय भवनको अवशेष थियो। यो यात्रामा जज र त्यो नरसंहारमा बाँचेका अन्य 2 जना पनि रहेका छन्। उनी जर्मनीमा रहेको आफ्नो बाल्यकालको घरबाट लन्डनको लिभरपुल स्ट्रिट रेल स्टेसनसम्म डुङ्गा र रेलमा यात्रा गर्दैछन्। लन्डनको लिभरपुल स्ट्रिट ट्रेन स्टेसनमै किन्नर ट्रान्सपोर्टका बालबालिकाहरूले आफ्नो पालन पोषण गर्ने परिवार र आफन्तहरूलाई भेटेका थिए। के थियो जजको भ्रमणको उद्देश्य? यात्राको आयोजक मध्ये एक स्कट सान्डर्सका अनुसार इजरायल गाजा युद्धका साथै मध्यपूर्वमा भइरहेका घटनाहरू पहिलेका भन्दा पनि धेरै महत्त्वपूर्ण छन्। सान्डर्स होलोकास्टका बारेमा चर्चा गर्ने संस्था मार्च अफ द लिभिङ युकेका लागि काम गर्दछ। 13 वर्षको उमेरमा जज आफ्नै कोसिसमा डुङ्गा चढेर अमेरिका गएका थिए। त्यसपछि 18 वर्षको हुँदा उनी इजरायल गए र त्यहाँ नौसेनामा भर्ती भए अनि आफ्नो परिवार बसाए। ती यात्राका क्रममा उनले आफूलाई सहयोग गर्ने धेरै मानिसहरूलाई भेटे। अहिले उनी 92 वर्षका भए। जर्ज र उनको परिवार त्यहाँका मानिसहरूसँग कुरा गर्न बर्लिनमा धेरै पटक आएका छन्। उनको यो यात्राको उद्देश्य इतिहासमा कहिल्यै नबिर्सिने र कहिल्यै नदोहोरिने देखाउनु थियो। हरेक यात्रामा उनको एउटा बेग्लै परम्परा हुने गर्दछ। यसपटक पनि जजले त्यही ठाउँमा आफ्नो फोटो खिचेका छन् जहाँ झन्डै 90 वर्ष अघि उनले सानो बालकको रूपमा मुस्कुराउँदै फोटो खिचाएका थिए। जर्ज सेफीका छोराछोरी, नाति नातिना र पनाति पनातिनीहरू हिटलरमाथि उनको अन्तिम विजयका प्रमाण हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।